सोमबार 3.5 अंकले बढेको शेयर बजार मंगलबार दोहोरो अंकले घटेको छ। लगानीकर्ताको विश्वास गुम्दा मंगलबार शेयर बजारमा गिरावट आएको हो। मंगलबार परिसूचक नेप्से 21.06 अंकले घटेर 1502.2 अंकमा बन्द भएको छ। शेयरको आपूर्ति बढेपछि पछिल्लो केही दिन यता बजार निरन्तर घट्दै गएको छ। बैंक तथा वित्तीय संस्थाले शेयर कर्जाका लागि आकर्षक योजना ल्याउँदा पनि बजारमा लगानीकर्ताको विश्वास बढ्न नसक्दा ओह्रालो लागेको विश्लेषकहरूले बताएका छन्। परिसूचक घटेसँगै मंगलबार क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 4.31 अंकले घटेर 315.36 अंकमा बन्द भएको छ। मंगलबार कारोबारमा संलग्न 8 समूह मध्ये बैंकिङ, होटल, विकास बैंक, वित्तीय, जलविद्युत, बीमा क्षेत्र ओह्रालो लागेका छन्। उत्पादनमूलक क्षेत्र स्थिर हुँदा अन्य समूहमा भने सामान्य वृद्धि भएको छ। मंगलबार बैंकिङ समूहमा 18.14, होटल समूहमा 42.53, विकास बैंक समूहमा 29.82, जलविद्युत समूहमा 15.57, फाइनान्स समूहमा 14.9 र बीमा समूहमा 185.1 अंकले गिरावट आएको छ। यता अन्य समूह भने 2.61 अंकले बढेको छ। सोमबारको तुलनामा मंगलबार कारोबार रकममा भारी गिरावट आएको छ। सोमबार 84 करोड़को कारोबार भएको बजारमा मंगलबार 56,98,43,130 रुपियाँको कारोबार भएको छ। दिनभरिमा 153 कम्पनीको 10,70,747 किता शेयर 6,458 पटक खरिद बिक्री भएको छ। नेपाल लाइफ इन्सुरेन्सको सबैभन्दा बढी 3.5 करोड़ रुपियाँ भन्दा माथिको कारोबार भएको छ। मंगलबार युनाइटेड फाइनान्स र प्रोग्रेसिभ फाइनान्सका शेयर धनीले सबैभन्दा बढी 9.68 र 9.55 प्रतिशतले कमाएका छन्। यता कामना सेवा विकास बैंकका शेयर धनीले सबैभन्दा धेरै 9.67 प्रतिशतले गुमाएका छन्। लगानीकर्ताले पूँजी बजारमा बैंक तथा वित्तीय संस्थाले बोनस तथा नगद लाभांश घोषणा गरिरहँदा बिक्रीका लागि उपयुक्त समय ठानेकाले बिक्री चाप बढाउँदा बजारमा गिरावट आएको हो।